दाडा चाहिँ एकदम ठीक छ के यो चाहिँ मेरो छोरीको घर है यो एमजीको घर यो माथि डाँडा यो डाँडादेखि उता पनि बस्ती छ घर बन्दै छ एमजीको यो घर पछाडिको चाहिँ भागहरू है ल घर पछाडिको भागहरू घरदेखि यता पछाडि ए उयो माथि जानुपर्छ यो डाँडा कस्तो दामी देखिँदो रहेछ फुल्टी है साह्रै राम्रो देखिने अब यो रुखमा किम्बु फलेको छ है यहाँ पाकेको छ यहाँनिर किम्बुहरू धेरै फलेको छ यहाँ पनि पाकेको धेरै छ यी किम्बु फलेको छ यी किम्बु टिपेर खानुपर्छ टिप्ने ट्याक्क किम्बु आयो हजुर थप्रेको आम्मामा कालो माथि चाहिँ स्विमिङ पुल रहेछ हो माथि डाँडामा देखाउनु पर्ने कुरो होइन अनि बाटिकाको साथी यहाँ बसिरहेको छ है बिस्तारै नै लड्छ तिमी कस्तो फर्स्ट फर्स्ट हिँड्नु छ यो कस्तो फर्स्ट कुद्छ पो त बाटो चाहिँ ए हो त्यही त अलिक मोटो हुनु पर्ने त्यसमा त तरिका मिलेन भन्दा मान्छे ढक्कर लडिहाल्छ नि ढलान रहेछ क्या हो नि रक्सी खाएर हिँड्यो भने चाहिँ सक्यो गइगयो नि तिमी पनि तिमी त रक्सी खाएर हिँड्न सक्छौ होला है तिमी रक्सी मन पर्दैन तर यो यस्तो छ तल चाहिँ पाको बनाएर रहेछ कि जग चाहिँ डबल जग रहेछ नि त कस्तो है बाल बाल जन्मिँदाखेरि नै यस्तो यत्रो हुनु कि उ
उसलाई त उसलाई कति हल्का भयो जस्तो छ क्या माउलाई त के भएर यिनीहरूलाई यस्तो छेर छेरपाटी लागेको त्यो हरियो घाँस खाएर टिका छ र अहिले पलुवा घाँस हो त्यसले गर्दा हो क्या बिचरा बेहाल भएको रहेछ त्यो छेरेर दुई तिनवटा छेरेको रहेछ है त्यो गोली तर अलिकति बढ्दैन अलिकति सानो सानो खालको टल्लो खालको हुने रहेछ खसीहरू चाहिँ होइन यिनीहरू यो पनि ब्याउने हो कि हाउसहोल्ड यो पनि ब्याउने हो कि छेरेर बेहाल बुझिँदै यसो है छेरेर दबाई खिला चाहिँ निको हुन्छ होला निको भयो भने तन्किन्छ कि यो र त्यो हेर्नु न एउटै साथको जोडा हो यो र त्यो कति फरक बिमार भएको त्यो दुध अलिक उभो भएको त्यो यसले खैनी खाएको यही त हो नि बिहान केही नहुँदो रहेछ खैनी खाएर हेर यो बाख्रालाई यत्रो है यो बाख्री रहेछ होइन यो बोका सब रहेछ बा एउटा दुइटा तिनवटा होइन